उदराज को यो नया श्रृंखला में हार्दिक स्वागत म कपिल गेवाली। खासगरी नेपाल में वैशाख 16 गते यता निषेधाज्ञा लागू भइरहेको छ र यो लामो समय को निषेधाज्ञा का कारण विभिन्न क्षेत्र निके प्रभावित भइरहेका छन् र ठाउँ ठाउँमा खासगरी रूपन्देही जिल्लामा केन्द्रित रहेर राहत वितरणमा सक्रिय रहनुभएका एकजना अभियन्ता आज हाम्रो स्टुडियोमा खासगरी जूम मार्फत जोडिनु भएको छ। लामो समयदेखि अभियन्ताका रूपमा र राहत वितरणमा सक्रिय रहनुभएका बीपी स्टडी युथ सर्कल लुम्बिनी प्रदेशका अध्यक्ष अभियन्ता लक्ष्मण गौतम हुनुहुन्छ। स्वागत छ गौतमजी यहाँलाई। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? हजुर ठिक छ। अब खास गरी यो कोभिडका कारणले निकै प्रभावित भइरहेका जो खास गरी गरिबहरूको घर घरमा तपाईँ पुगेर राहत वितरण गरिरहनु भएको छ, जो श्रमजीवी पक्ष छ, जसले श्रम गरेर खान्थ्यो उहाँहरूले उहाँहरूको चुलो बाल्ने काम यहाँले गरिराख्नु भएको छ, तपाईँ कहाँ कहाँ पुग्नु भएको छ, के गरिराख्नु भएको छ यस बिचमा? हजुर त्यही त, जब नेपालमा यो निषेधाज्ञा सुरु भयो त्यसपछि गएर सरकारको तर्फबाट कुनै पनि राहतको पहल नभएपछि मैले मेरो यो बिपी स्टडी युथ सङ्गठन बिपी स्टडी युथ सर्कलको माध्यमबाट कमसेकम रूपन्देही जिल्लामा अति विपन्न वर्गको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो अभियान मैले सुरु गरेको थिएँ र आजसम्म म तिलोत्तमा बुटवल उपनगरपालिका देवदह सैनामैना सियारी लुम्बिनी सांस्कृतिक नगरपालिका लगायत रूपन्देहीका लगभग सबै गाउँपालिका र नगरपालिकाहरूमा म खाद्यान्न सामग्री लिएर म सबै श्रमिक वर्गहरूको घर दैलोमा म पुगिसकेको अवस्था छ आजको दिनसम्म। र यो तपाईँले अति विपन्नहरूको घर घरमा चुलो बाल्ने काम गरिराख्नु भएको छ हामीले देखि पनि रहेका छौँ र तपाईँका समाचारहरू पनि विभिन्न सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा आइ पनि रहेका छन्। तपाईँले कस्तो कस्तो मानिसहरूलाई भेट्नुभयो, उहाँहरूको गुनासो कस्तो छ? जसको जसले बिहान साँझ काम गरेर त्यहीबाट आर्जन भएको पैसाले खाद्यान्न किनेर खानुहुन्थ्यो, अत्यन्तै निम्न श्रमिक वर्गहरू, जब यो लकडाउन सुरु भयो त्यसपछि उहाँहरूको काम रोकियो र उहाँहरूसँग खाद्यान्न खरिद गर्ने कुनै पैसा पनि नभएको कारणले उहाँहरू घरमा भोकै बस्नु परेको अवस्था थियो। म ती घरहरूसम्म पुगेको छु र आफैले चाहिँ सबैको चाहिँ घर चाहिँ अवलोकन गरेको छु र उहाँको चाहिँ भान्सामा एक टोकरी चामल पनि नरहेको अवस्था छ। म ती वर्गहरूलाई लक्षित गरेर मैले आफ्नो अभियान मैले सञ्चालन गर्दै आएको छु र उहाँहरूले सरकारले पनि गर्न नसकेको काम तपाईँले जसरी बिपी स्टडी युथ सर्कलको माध्यमबाट गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ भन्दै यसलाई चाहिँ स्वागत गर्नुभएको छ सबैजनाले। अब गरिबको घर घरमा पुग्ने चामल लगायतका खाद्यान्न सामग्री वितरण गरिरहँदाखेरि तपाईँले आफ्नो खर्चबाट यो गरिराख्नु भएको छ कि विभिन्न अरू व्यक्तिहरूले पनि तपाईँलाई यो काममा सघाइराख्नु भएको छ? हजुर मैले यो अभियान सुरु म आफ्नै खर्चबाट सुरु गरेको थिएँ र जब म अभियान लिएर अगाडि बढेँ त्यसपछि मलाई देश विदेशमा रहनुभएका थुप्रै साथीहरूले सहयोग गर्नुभएको छ र विशेषतः बाहिरी मुलुकमा रहनुभएका जस्तै अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा, जापान, दुबई लगायतका विभिन्न मुलुकबाट सहयोग गर्नुभएको छ भने त्यस्तै अहिले देशबाट पनि विभिन्न व्यक्तिहरूले मेरा नातागोता, मेरा इष्टमित्र, मेरा साथीभाइहरूले सहयोग गर्दै रहनु भएको छ र आजको दिनसम्म मैले ठ्याक्कै एमाउन्ट त काउन्ट गरेको छैन, सायद 5 लाखभन्दा बढी सहयोग प्राप्त भइसकेको छ। अब तपाईँले यो अभियानलाई कहिलेसम्म जारी राख्नुहुन्छ? अब निषेधाज्ञाको समय पनि सकिँदैछ रूपन्देहीको हकमा कुरा गर्दाखेरि। हजुर निषेधाज्ञाको समय सकिए पनि म यो अभियानलाई निरन्तर अझ यो केही समयको लागि जारी राख्ने मैले सोचिराखेको छु र निषेधाज्ञा सकिए पनि केही वर्गहरूको घरमा अझै पनि चुलो बल्ने अवस्था रहन्न केही समयका लागि, तसर्थ निषेधाज्ञा सकिएको कमसेकम अर्को 2 हप्ताका लागि मेरो यो अभियान जारी रहने मैले सोच बनाएको छु। जस्तो अब तपाईँ तरुण दलसँग पनि सम्बद्ध हुनुहुन्छ र कतिपयले तपाईँलाई टिप्पणी गरेका छन् यो समयमा अलिकति राजनीति बढी गर्ने परिस्थिति भयो अथवा भोलि राजनीति गर्नका लागि अहिले माहौल बनाउँदैछ लक्ष्मण गौतमले भनेर टिप्पणी गरेका छन्, के भन्नुहुन्छ?
अब टिप्पणी त अब गर्न पाइयो होइन, अब टिप्पणीको पछाडि उभियो भने कहीँ पुगिँदैन, तर अब म आफ्नो एउटा अभियान लिएर म अगाडि बढेको छु, थुप्रैले सहयोग गर्नुभएको छ र केही व्यक्तिहरूले टिप्पणी पनि गर्नुभएको छ, उहाँ सबैको टिप्पणीलाई मैले चाहिँ स्वागत गरेको छु र यसबाट मैले केही सिक्ने सिकाइको रूपमा लिएको छु। जस्तो अब तपाईँ समाजसेवा गर्न रुचाउँछु भनेर हामीसँग भन्नुहुन्छ, खास गरी यो समाजसेवामा लाग्न तपाईँलाई प्रेरणा कहाँबाट मिल्यो? तपाईँ लामो समय विदेशमा पनि बस्नुभयो र नेपाल फर्के पछाडि समाजसेवामा लाग्नका लागि। हजुर हजुर, त्यही त म 2055 सालमा जब म मेरो उमेर 18-19 वर्षको थियो, मैले नेपालबाट अमृत साइन्स क्याम्पसबाट मैले आइएससी सकेर म बेलायत आफ्नो अध्ययनको लागि गएँ र त्यहाँ अध्ययन सँगसँगै 2009 म होटल व्यवसायमा पनि जोडिएँ र पछाडि जब अलि उमेर 39-40 वर्ष पुग्न थाल्यो त्यसपछि गएर मेरो दिमागमा एक किसिमको होइन अब जे गर्नुपर्छ आफ्नो देशमै फर्केर आफ्नै देशको लागि गर्नुपर्छ भन्ने सोच मेरो दिमागमा विकसित हुँदै गयो र म यो कोभिड सुरु नभन्दा केही महिना पहिले म नेपाल फर्केको थिएँ र नेपाल फर्किएर कोभिड सुरु नहुँदै पनि मैले चाहिँ केही श्रमिक वर्गहरूलाई मैले सहयोग गरिरहेको थिएँ र यो विगत एक वर्षदेखि कुनै न कुनै समयमा मैले निरन्तर रूपमा यसरी नै मैले सहयोग गर्दै आएको छु, जुन कुरा जो कोहीले पनि मेरो फेसबुक पेजमा गएर स्वतः रूपमा देख्न सक्नुहुन्छ। अब यो कोभिडका कारणले अलिकति स्वास्थ्य सङ्क्रमण अथवा स्वास्थ्य सुरक्षा मापदण्ड अप्नाउनु पर्ने अवस्था पनि छ, अब सङ्क्रमण भइएला भन्ने डर पनि सबै मानिसहरूलाई छ, एकअर्कामा दूरी कायम गर्नुपर्ने अवस्था छ, तपाईँले यो राहत वितरण गर्दै घर घरमा पुग्दाखेरि यो विषयलाई कतिको ध्यान दिनुभएको छ? हजुर, मैले यसलाई एकदमै ध्यान दिएको छु। मैले जस्तै मेरो आफ्नै गाडीमा मैले खाद्यान्न लोड गरेर गएको छु र म ती खाद्यान्नका बोराहरू म आफूले छुँदिनँ र मैले मेरो गाडीमा मैले कसैलाई पनि बोक्ने गरेको छैन र प्रत्येक ठाउँमा जब खाद्यान्नका बोरा लिएर म घर घरमा पुग्छु र खाद्यान्नका बोराहरू मैले गाडीबाट निकाल्छु, प्रत्येक पटक मैले सेनिटाइजर युज गर्ने गरेको छु र डबल मास्क युज गर्ने गरेको छु र टाढा उभिएर यो कार्यक्रम गर्ने गरेका छौँ र कोही पनि कसैसँग चाहिँ कन्ट्याक्टमा आउने परिस्थितिको चाहिँ सिर्जना भएको छैन आजको दिनसम्म र हामी पूर्ण मापदण्डलाई चाहिँ पूर्ण रूपमा पालना गरेर यो कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ। तपाईँको स्वास्थ्यको अवस्था त्यस्तो कुनै समस्या देखिएको छैन यस बिचमा? केही समय पहिले, केही साता पहिले ज्वरो आएको थियो मलाई, तर मैले 2-3 दिन म घरमै बसेर मैले मेरो आफ्नो पिसिआर टेस्ट पनि गरेँ, त्यसपछि मेरो रिपोर्ट नेगेटिभ आएपछि म पुनः यो अभियानमा सक्रिय भएर लागेको छु। अब यहाँ अहिले के छ भन्दा तपाईँको गर्मीको मौसम छ, यो तराईको ठाउँ गर्मीको मौसम छ, त्यसैले शरीर अलि त्यस तात्नु स्वाभाविकै हो, तर चाहिँ मैले खासै त्यस्तो अरू केही समस्या मैले महसुस गरेको छैन आजको दिनसम्म। जस्तो अब कतिपय व्यक्तिहरू कोभिडका कारणले आफ्नै घरमा होम आइसोलेसनमा हुनुहुन्छ, उहाँहरूले लामो समयदेखि घरमै बसेर आफ्नो उपचार गरिराख्नु भएको छ, तपाईँ राहतको सिलसिलामा त्यस्ता घरमा पुग्नुभयो जो कोरोना सङ्क्रमणबाट बढी पीडित भइरहेको, त्यसमाथि अति विपन्न गरिब त्यस्तो समुदायमा पुग्नुभयो? हजुर हजुर, म कोरोनाबाट चाहिँ अति पीडित भएको समुदायमा पनि पुगेको छु र कोरोनाबाट मृत्यु भएका घरहरूमा पनि पुगेको छु र केही अति विपन्न वर्ग जोसँग आफ्नो क्रिया गर्ने एउटा खर्च पनि नभएका घरमा पुगेर मैले सानो चाहिँ आर्थिक सहयोग गरेको छु र यही दौरानमा म मृगौला पीडितहरूको घरसम्म पनि। हजुर, केही समस्या भइरहेको छ, प्राविधिक समस्याले होला, हामी फेरि उहाँलाई जोड्नेछौँ। खास गरी यो कोरोना भाइरसका कारणले बढी समस्यामा परिरहेका आम नागरिकहरूलाई यस बिचमा सहयोग गर्दै राहत वितरणमा सक्रिय रहनुभएका लक्ष्मण गौतमज्यू तिलोत्तमा मणिग्राम निवासी हुनुहुन्छ, उहाँले घर घरमा राहत स्वरूप खाद्यान्न वितरण गर्दै आउनुभएको छ र उहाँले व्यक्तिगत रूपमा यो अभियान सुरु गरे पछाडि उहाँलाई विभिन्न व्यक्तिहरूले पनि थप सहयोग गर्दै गरेको उहाँले हामीलाई जानकारी दिनुभएको छ। लामो समयदेखि विदेशमा रहेर नेपाल फर्केका गौतम अहिले रूपन्देहीका विभिन्न क्षेत्रमा पुगेर ती प्रभावित वर्ग समुदायलाई खाद्यान्न वितरणमा सक्रिय रहनु भएको छ र खास गरी उहाँले दाल, चामल, तेल, नुन लगायतका सरसामानहरू आफ्नै गाडीमा हालेर घर घरमा पुर्याउँदै आउनुभएको छ।
र यसै सन्दर्भमा आज हामीले कुराकानी गरिरहेका थियौँ। उहाँसँग संवाद बिचमा टुटेको छ र हामीले उहाँलाई जोड्ने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकहरू, तपाईँहरूलाई पनि केही त्यस्तो साह्रै समस्या छ भने हामीलाई बुद्ध टेलिभिजन मार्फत पनि यो आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। हामीलाई हेरिरहनु भएका दर्शकहरू, आफ्नो केही समस्या छन् भने हामीलाई टेलिफोन गरेर पनि सुझाव सल्लाह सहितका तपाईँका समस्या पनि टिपाउन सक्नुहुनेछ र हामीले त्यस्तो समस्यामा पर्नुभएका तपाईँहरूलाई पनि हामीले राहत वितरणका लागि हामीले पहल गर्नेछौँ। बुद्ध टेलिभिजन मार्फत हामीले यो अभियान पनि सञ्चालन गरिरहेका छौँ र विभिन्न बढी प्रभावित भइरहेका व्यक्तिहरूलाई हामीले राहत वितरणका लागि तपाईँहरू समक्ष पठाउने पनि प्रतिबद्धता व्यक्त गर्छौँ। त्यस्तो तपाईँहरू समस्यामा हुनुहुन्छ भने हामीलाई बुद्ध टेलिभिजनमा फोन गरेर पनि आफ्नो समस्याहरू टिपाउनुहुन हामी हार्दिक आग्रह पनि गर्दछौँ। र उहाँसँग सम्पर्क टुटेको हामीलाई प्राविधिक मित्र नरेश अधिकारीले जानकारी गराउनु भएको छ र आजको यो बुद्ध राइजमा संवाद गऱ्यौँ। हामीले बिपी स्टडी युथ सर्कल लुम्बिनी प्रदेशका अध्यक्ष लक्ष्मण गौतमसँग र आजका लागि समय सकिएको छ। हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।